म फाइनली आफ्नो डेस्कटपको स्क्रिनमा आइसकेको छु। जुन तपाईं आफ्नो डेस्कटपको स्क्रिनमा तपाईं हुनुहुन्छ अथवा तपाईं मोबाइलमा हुनुहुन्छ भने तपाईं गुगलमा जानु होला। गुगलमा गइसकेपछि तपाईले क्यानाडा डट तपाईले .ca भनेर तपाईले टाइप गर्नु होला। अब तपाईले canada.ca भनेर टाइप गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यो भनेको एउटा आधिकारिक वेबसाइट हो है। यो आधिकारिक वेबसाइटमा तपाईले यस्तो इन्टरफेस पाउन सक्नुहुनेछ। यो इन्टरफेस पाइसकेपछि तपाईले एउटा ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। आफूलाई कुन ल्याङ्ग्वेज सजिलो लाग्छ त्यही अब तपाईले चुज गर्नु होला। अब मैले इंग्लिश चुज गरे। अब तपाईको इंग्लिश चुज गरिसकेपछि यस्तो इन्टरफेसमा तपाई आउन सक्नुहुनेछ। यसमा हेर्न सक्नुहुन्छ विभिन्न जबहरु देखाइरहेको छ। तपाईले जबहरु कसरी खोज्ने, सर्च गर्ने भन्ने कुरा तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ। अब तपाई यस्तो इन्टरफेसमा आइसकिएपछि तपाईले हेर्न सक्नुहुन्छ द अफिसियल वेबसाइट भनेको छ अफ द गभर्नमेन्ट अफ क्यानाडा भनेको छ। जुन तपाईको क्यानाडाको आधिकारिक वेबसाइट मार्फत चाहिँ यो भनेको पब्लिश भएको एउटा भ्याकेन्सी हो है। यो भ्याकेन्सीहरु हामीले खोज्नु पर्ने हुन्छ र यो खोजिसकेपछि हामीले के गर्नुपर्छ, यसमा फाइन्ड अ जब भनेर दिएको छ। हामी फाइन्ड अ जबमा जान्छौं र हामी जबहरु खोज्छौं। यसमा आइसकेपछि फाइन्ड अ जब भनेर तपाईको देखिन्छ। तपाई तल आएर तपाईले सर्च गर्नु होला। अब तपाईले यसमा हेर्न सक्नुहुन्छ सर्भिस एन्ड तपाईको इन्फर्मेसन भनेर दिएको छ। यो इन्फर्मेसनहरु तपाईले हेर्न सक्नुहुनेछ। तपाईले जब बैंकमा गएर जब हेर्न सक्ने भो। गभर्नमेन्ट अफ क्यानाडा जब हेर्न सक्नुहुनेछ। स्टुडेन्ट इम्प्लोयरको लागि तपाईले इम्प्लोयमेन्टको लागि पनि हेर्न सक्ने भो। जब इन तपाईको नेशनल तपाईको सेक्युरिटी एन्ड डिफेन्स भनेर तपाईले जेमा पनि हेर्न सक्ने भो। गेट वर्क परमिट भनेर तपाई वर्क परमिट पनि लिन सक्ने भो है। यसमा चाहिँ अब तपाई हामीले चाहिँ कसरी एप्लाई गर्ने त? अब तपाईले यसमा गएर तपाईले चाहिँ वर्क परमिट लिएर मात्र एप्लाई गर्न चाहनुहुन्छ कि अथवा तपाई सिधै एप्लाई गर्न चाहनुहुन्छ, त्यो भनेको तपाईमा भर पर्ने कुरा हुन्छ। अब यसमा हेर्न सक्नुहुन्छ तपाईले जब बैंक भन्ने अप्सनमा तपाईले क्लिक गर्नु होला। अब तपाई यसमा क्लिक गरिसकेपछि एकछिनमा यस्तो इन्टरफेसहरु आउन सक्नुहुनेछ। यस्तो इन्टरफेसमा हामी आइपुगेका छौं। यसलाई तपाईले क्लोज गरिदिनु होला है। वार्निङ भनेर दिइराको छ, यसलाई क्लोज गर्नु होला। यसमा फाइन्ड अ जब भनेर दिएको छ तपाईको। यसमा तपाईको एक्जाम्पल भनेर कुकको दिएको छ। तपाईको लोकेसन भनेर दिएको छ। हामी कति दिनको लागि 30 दिनको लागि हामी जबहरु खोज्छौं है। 30 दिनदेखि तपाईको भ्याकेन्सीहरु दिएको हामी खोज्छौं। अब हामी रिसर्च गरिरहेका छौं। हामीले रिसर्च गर्छौं। अब हामीले रिसर्च गरिसकेपछि यसमा देख्न सक्नुहुनेछ। तपाई यस्तो इन्टरफेसमा आउन सक्नुहुनेछ। यसमा हेर्न सक्नुहुन्छ लेट्स भनेको तपाईको 30 डेज भनेर देखाएको छ। यसमा भ्याकेन्सी भनेको तपाईको 71,000 तपाईको 191 वटा जबहरु अवेलेबल छ। यसमा है खुलिएको छ। यसमा तपाईले हेर्न सक्नुहुन्छ विभिन्न जबहरु हेर्न सक्नुहुन्छ। अब तपाई कुनमा क्यापेबल हुनुहुन्छ, तपाई कुनमा जान चाहनुहुन्छ, त्यसमा तपाईले एप्लाई गरेर जान सक्नुहुनेछ। यसमा एप्लाई गर्नुपर्ने डेटहरु पनि दिएको छ है, कहिलेसम्म खुलेको छ भन्ने कुरा। तपाईले यसै जबहरु विभिन्न जबहरु आफूले मन पर्ने जबहरु खोज्नु होला। यसमा फर एक्जाम्पल म एउटामा देखाउँछु जुन तपाईको कुक भनेर आएको छ। यो भनेको न्यू रहेछ। यसमा हेर्न सक्नुहुन्छ तपाईले एप्लाई गर्न सक्नुहुनेछ। अब तपाईले फर एक्जाम्पल यसमा क्लिक गर्नु पर्यो। अब क्लिक गरिसकेपछि तपाईको यसमा क्लिक गर्नु होला। तपाईले भर्नुपर्ने हुन्छ। तपाईले विभिन्न तरिकाको जबहरु खोजेर एप्लाई गर्न सक्नुहुनेछ। फर मैले एक्जाम्पलको लागि मात्र कुकमा दिइरहेको छु। अब तपाईको भनेको छ जुन तपाईको कुक भनेको छ यो भनेको भेरिफाइड जब हो। जुन तपाईको भेरिफाई भएर आएको जब हो। यो कुनै इलिगल होइन कि लिगल हो है। लिगल वेबसाइट हो। तपाईले सजिलैसँग एप्लाई गर्न सक्ने भो। अब तपाईको यसमा हेर्न सक्नुहुन्छ विकली तपाईको हर्स भनेर यसमा दिएको छ तपाईको स्यालेरी है। यसमा छ जुन पर्मानेन्ट तपाईको इम्प्लोयर भनेर फुल टाइम जब भनेर तपाईको दिएको छ। यो भनेको पर्मानेन्ट रोको लागि र तपाई फुल टाइमको लागि। यो भनेको भेरिफाइड जब भयो है। तपाईले भेरिफाइड जब यो भनेको एकदम लिगल हो। लिगल वेबसाइट द्वारा र एकजना मात्र भ्याकेन्सी छ। तपाईले एकजना भ्याकेन्सी भएको कारणले तपाईले यदि हेर्दै हुनुहुन्छ भने तपाईले चाँडो भन्दा चाँडो आफ्नो फर्म फिलअप गर्नु होला, किनकि यसमा कुनै पनि पैसा तिर्नु पर्दैन तपाईले है।
ओभरभ्यू भनेर दिएको छ, तपाईले हेर्न सक्नुहुन्छ। अदरवाइज तपाईले के छ के तपाईको क्वालिफिकेसनहरु चाहिन्छ भनेर दिएको छ। यसमा ल्याङ्ग्वेज चल्ने भनेको इंग्लिश ल्याङ्ग्वेज चल्ने हो र एजुकेसन भनेको तपाईको सेकेन्डरी हायर स्कुल तपाईको ग्रेजुएसन भनेर दिएको छ। तपाईको जुन हायर स्कुल तपाईले +2 सम्म पास गरेको पनि हुन्छ तपाईको, अथवा तपाई सेकेन्डरी सम्म पढेको हुनुपर्छ। यसमा भनेको छ एक्सपिरियन्स भनेको तपाईको 3 वर्षदेखि तपाई 5 वर्षसम्म तपाईले काम गरेको एउटा एक्सपिरियन्स, तपाईसँग कुन एक्सपिरियन्स छ तपाईमा 3 वर्षदेखि 5 वर्षसम्म काम गरेको एक्सपिरियन्स हुनु पर्यो है तपाईको। अनि यसमा लेखाएको छ जुन तपाईको ल्याङ्ग्वेजहरु तपाईले हेर्न सक्नुहुन्छ। ल्याङ्ग्वेजहरु तपाईको यो ल्याङ्ग्वेजहरु तपाईले बोल्नु पर्ने हुन्छ, तपाईले आयो भने त्यो हुन्छ। वर्क सेटिङ भनेर दिएको छ। यो वर्क सेटिङहरु तपाई आफैले एउटा हेर्नु होला। तपाई यदि कुक सम्बन्धी हुनुहुन्छ भने तपाईलाई अभियसली पनि थाहा भइहाल्छ कुकले के गर्नुपर्छ र कुकको रेस्पोन्सिबिलिटी के हुन्छ भनेर यसमा दिएको छ है। कुकको टास्कहरु दिएको छ, तपाईले मजारीसँग तपाई आफै भिजिट गरेर एकचोटी एप्लाई गर्नु होला। योहरु सबै तपाईले इन्फर्मेसनहरु पढ्नु होला, के गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाई आफैले एकचोटी वेबसाइटहरु चेक गरेर मजाले भर्नु होला। यसमा अब तल आइसकेपछि तपाईले हाउ क्यान एप्लाई टु दिस जब भनेर दिएको छ। अब तपाई यो जब कसरी एप्लाई गर्न चाहनुहुन्छ भन्ने कुरा हो। तपाईले इमेल मार्फत तपाईले एप्लाई गर्दा नि हुन्छ है। सो त्यही भएको कारणले यदि तपाईले यसमा सो हाउ टु एप्लाई भन्ने अप्सनमा तपाईले क्लिक गर्न सक्नुहुनेछ। यस्तो क्लिक गरिसकेपछि यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। यसमा हाउ टु एप्लाई भनेर बाइ इमेल भनेर दिएको छ। इमेल तपाईको यसमा दिएको छ। अब हामीले यसमा तल गएर तपाईले तल भर्ने अप्सन छैन भने हामीले लास्ट अप्सन भनेको इमेलबाट भर्नुपर्ने हुन्छ। अब इमेलबाट कसरी भर्ने त भन्ने कुरा तपाईले हेर्नु होला। यो भनेको इमेल यसलाई तपाईले कपी गर्नु होला। यो भनेको एउटा आधिकारिक हो है। सो त्यही भएको कारणले अब तपाई आफ्नो जिमेलमा जान सक्नुहुनेछ। तपाई आफ्नो जिमेलमा जानु होला। म आफ्नो जिमेलमा गए अनि तपाईले जिमेल ओपन गर्नु होला। अब तपाईले जिमेल ओपन गरिसकेपछि तपाईले पठाउनु पर्ने हुन्छ। मैले फर एक्जाम्पल तपाईलाई देखाइराखेको छु। जुन यस्तो इन्टरफेस खुल्न सक्नुहुनेछ। मैले यस्तो गरे तपाईको यसमा गइसकेपछि तपाईले यसमा अघि जुन तपाईले कपी गर्नु भएको छ त्यसलाई यसमा पेस्ट गरिसकेपछि यस्तो तपाईको आधिकारिक वेबसाइट तपाईले हेर्न सक्नुहुन्छ। यस्तो खुल्छ तपाईकोमा है। यस्तो आउँछ। यसमा तपाईले पेस्ट गर्नु होला। पेस्ट गरिसकेपछि तपाईको यस्तो इन्टरफेस तपाईले देख्न सक्नुहुनेछ। यो भनेको तपाईको आफूले जुन तपाईको यो भनेको आधिकारिक वेबसाइट इमेलद्वारा तपाईले पठाउन सक्नुहुनेछ आफ्नो इमेलद्वारा। अनि यसमा सब्जेक्ट भन्ने अप्सन आउँछ। यो सब्जेक्ट भन्ने अप्सनमा चाहिँ तपाईले एउटा मेसेज चिठी जस्तै हामीले चिठी लेखेको हुन्छ त्यस्तै तपाईले लेख्नु होला। आफूले एकदम उहाँहरुलाई एकदम भरपर्दो खालको तपाईले जुन तपाईको एक्सपिरियन्स र तपाईको डकुमेन्टहरु यसबाट तपाईले एप्लाई गर्नुपर्ने हुन्छ। अनि तपाईले सब्जेक्ट लेखिसकेपछि तपाईले आफ्नो सीवी कभर लेटर एट्याच गर्नुपर्ने हुन्छ। यसमा आइसकेपछि आफ्नो सीवी कभर लेटर एट्याच गर्नु होला। मेरो यो सीवी कभर लेटर भयो। तपाईहरुले देख्नुहुन्छ हुन्न त्यो त थाहा भएन मलाई। यो तपाईले यसमा गरेर तपाईले ओपन गरिसकेपछि यसमा सेन्ड हुन्छ है। मेरो हेर्न सक्नुहुन्छ 14K भनेर देखाइरहेको छ। यो सीवी लेटर भयो। अनि त्यसपछि तपाईको फेरि अर्को हाल्नुपर्ने हुन्छ। यसमा प्लस गरेर तपाईले कभर लेटर पनि तपाईले एड गर्नुपर्ने हुन्छ है। तपाईले यसै गरेर तपाईले सीवी र कभर लेटर पनि एड गरिसकेपछि तपाईले मजाले गरेर तपाईले यसमा सेन्डको अप्सन छ। जुन तपाईले सेन्डको अप्सनमा सेन्ड गरिसकेपछि तपाईको एप्लिकेसन सेन्ड हुन्छ र तपाईको फिलअप हुन्छ र उहाँहरुले तपाईको डकुमेन्टहरु हेर्नुहुन्छ। डकुमेन्टहरु सही छ भने तपाईलाई उहाँहरुले हायर गर्न सक्नुहुनेछ। हस्त आजको लागि भिडियो यति नै। फेरि पनि भेट्ने छौं हामी अर्को नयाँ भिडियोमा। भिडियो कस्तो लाग्यो तपाईहरुको प्रतिक्रिया भने कमेन्ट मार्फत दिनु होला। यस्तै अन्य भिडियोको लागि भने एसएम घलान अफिसियल युट्युब च्यानललाई अझैसम्म पनि तपाईहरुले सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। हस्त फेरि पनि भेट्दै छौं अरु नयाँ भिडियोमा।